अहिले पहिलो कुरा देशमा दुईटा प्रधान न्यायाधीश हुनुहुन्न, एकजना प्रधान न्यायाधीश निलम्बित हुनुहुन्छ र उहाँ निलम्बन भएको बेलामा संविधान बमोजिम कामु प्रधान न्यायाधीश हुनुहुन्छ र कामु प्रधान न्यायाधीशले सम्पूर्ण प्रधान न्यायाधीशको काम गरिरहनु भएको छ। जहाँसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको कुरा छ, त्यो संसदको बिजनेसमा छ। संसदको पहिला बजेट पास गर्नुपर्ने दायित्व थियो र अब बजेट पास भइसकेका छ। बजेट पास भइसकेपछि अब ब्याकलगमा रहेका जुन विधेयकहरू छन् त्यो विधेयकहरू आउँदैछ, साथसाथै महाभियोगलाई छिट्टै हामी संसदमा छलफल गराउँदैछौँ। संसदमा छलफल गराउने कुरामा चाहिँ कार्यव्यवस्था समितिमा छलफल पनि चलेको छ। यो धेरै बेरसम्म अब रहन्न, यही अधिवेशनमा त्यो छलफल भएर त्यसमा उहाँहरूको विरुद्ध लगाइएका आरोपहरू के हुन्, त्यो आरोपसँग सम्बद्ध प्रमाणहरू के हुन्, त्यसमा अहिलेसम्म आएका कुराहरू के छन् भन्ने बारेमा व्यापक संसदमा छलफल हुन्छ।